दर्शकवृन्द, आफू सत्तापक्ष र प्रतिपक्षमा हुँदा एउटै र उस्तै विषयमा फरक फरक तर्क, दलिल र जिकिर गर्ने दल र नेता भएको देश हो यो। अनि आफूलाई मन परेको नेताले र दलले जे गरे पनि थपडी बजाउने प्रवृत्तिका अन्धभक्त र झोले कार्यकर्ताहरूको बिगबिगी भएको देश हो यो। त्यसरी यहाँ नैतिकता र निष्ठाको कुरा गर्नुको अर्थ त छैन, तैपनि फेरि कुरै नगर्दाखेरि चाहिँ झनै नैतिकहीन यो समाज देश निर्माण हुनसक्ने र भोलिका दिनमा भयावह अवस्था सृजना हुनसक्ने त्यो चिन्ता भएका कारणले बेलाबखत नैतिकता र निष्ठाको कुरा गर्नु हाम्रो कर्तव्य पनि हो। हामी आजको यो भिडियोमा सभामुखको भूमिकाका विषयमा चर्चा गर्दैछौँ। हुन त अहिलेका सभामुख देवराज घिमिरे हुनुहुन्छ, त्यसैले अलि बढी चर्चा उहाँको हुनसक्छ। तर यो भिडियोमा हामी यसभन्दा अगाडिका सभामुखहरूको विषयमा पनि चर्चा गर्छौँ। उहाँहरूले पदको आफ्नो मर्यादा र गरिमा जोगाउनु भएको थियो या थिएन भन्ने विषय, अनि उहाँहरूको त्यो भूमिकाका विषयमा सत्तापक्ष र प्रतिपक्षमा रहँदा दलहरूको भनाई, तर्क, जिकिर, दलिल कस्तो थियो भन्ने विषयमा हामीले नैतिकता र निष्ठाका विषयमा सभामुखहरूलाई जोडेर आजको यो भिडियोमा चर्चा गर्दै गर्दा यति बेला सभामुख देवराज घिमिरेले आफ्नो पदीय मर्यादा बिर्सेको भनेर प्रतिपक्षी दलहरूले भनिरहेका छन्। प्रमुख प्रतिपक्षी दल र अन्य प्रतिपक्षी दलहरूले केही दिन यता के भनिरहेका छन् भने सभामुख देवराज घिमिरे सभामुख भन्दा पनि दलको कार्यकर्ता जस्तो देखिनु भयो। सत्तापक्षका नेताहरू, सत्तापक्षका सांसदहरूले भने अनुसार उहाँ चल्न थाल्नुभयो। विपक्षीको आवाज उहाँले संसदमा निकाल्नै दिनु भएन। विपक्षीका मुख उहाँले थुन्नतिर लाग्ने जुन सत्तारूढ दलका नेताहरूको जुन प्रकारको प्रवृत्ति पछिल्ला दिनहरूमा देखिएको छ, यसैमा उहाँले साथ दिनुभयो भनेर प्रतिपक्षी दलहरूले भनिरहेका छन्। विशेष गरी पछिल्ला दिनमा गृहमन्त्री रवि लामिछाने संसदको रोस्ट्रममा सम्बोधनका लागि उहाँ जान खोज्ने र प्रमुख प्रतिपक्षी दलले उहाँलाई जान नदिने यो रस्साकस्सी केही दिन चल्यो र त्यो रस्साकस्सीका बिचमा सभामुख देवराज घिमिरेले संसद बैठक अवरोध भएका बखतमा पनि उहाँले संसदका काम कारवाहीलाई अगाडि बढाउन खोज्नुभयो। त्यसपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल एमालेका बिचमा झन्नै संसदमा नै मुठभेडको स्थिति सृजना भयो, झन्नै हात हालको स्थिति सृजना भयो। त्यो स्थिति सृजना हुनुमा अहिलेका सभामुख देवराज घिमिरेको भूमिका छ भनेर केहीले यो प्रकारको आरोप लगाइरहेका छन् जो संसदमा छैनन्। उनीहरूले के भनेका छन् भने संसदमा त्यो मुठभेडको स्थिति सृजना हुन्छ भन्ने कुरा सभामुख देवराज घिमिरेलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि त्यो रोक्नका लागि उहाँले संसद बैठक केही समयका लागि स्थगित गर्नुपर्ने या दलहरूका बिचमा सहमति जुटाउनुहोस् तपाईँहरूले भनेर भन्नुपर्नेमा उहाँले संसदको बैठक अगाडि बढाइरहनुभयो, अगाडि बढाउन उहाँ लाग्नुभयो। त्यो भएर झन्नै मुठभेडको स्थिति सृजना भयो भनेर केहीले भने र यो विषयमा सभामुख देवराज घिमिरेकामाथि प्रश्न उठाए। पछिल्लो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा प्रतिपक्षी दलहरूले विरोध जनाएका थिए, त्यो विरोधका बीचमा संसद बैठक अवरोधका बीचमा पनि सभामुख देवराज घिमिरेले संसद बैठक अगाडि बढाइरहनु भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिनका लागि उहाँले समय दिनुभयो र संसद बैठक एकातिर अवरोध भइरहेको थियो, अर्कातिर सभामुख देवराज घिमिरेले संसदको बैठक अगाडि बढाइरहनु भएको थियो। यो देखेर प्रतिपक्षी दलहरूले सभामुख देवराज घिमिरेलाई तपाईँ सभामुख कि कार्यकर्ता दलको भनेर यो प्रश्न गरे। उहाँमाथि यो प्रश्न तिर्सिँदै गर्दा हामी यसभन्दा अगाडिका केही सभामुखहरूको नाम लिन्छौँ। जस्तो पछिल्ला दशकका केही सभामुखहरूको नाम लिने हो भने यसभन्दा अगाडिका सभामुख अग्निप्रसाद सापकोटा, उहाँको भूमिकाका विषयमा यहाँहरूको मस्तिष्कमा कुनै प्रकारको त्यो दृश्य यति बेला आइरहेको हुनुपर्छ। त्यसै गरी कृष्णबहादुर महरा, ओन्सरी घर्ती, सुभाषचन्द्र नेवाङ, तारानाथ राणाबाट, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना र अरू केही सभामुखहरूको नाम
सभामुखहरूको त्यो भूमिका यहाँहरूको त्यो मस्तिष्कमा यति बेला खेलिरहेको हुनुपर्छ। अहिले सभामुख देवराज घिमिरेले मात्रै संसदको बैठक अवरोध भइरहेका बेलामा संसदका गतिविधि अगाडि बढाउनु भएको हो त, योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन त, यो हेरौँ। हामीले योभन्दा अगाडिका दृश्यहरूका विषयमा चर्चा गर्दै गर्दा सभामुख देवराज घिमिरेले संसद बैठक अवरोध भएका बेलामा पनि संसद बैठक चलाउनु भयो त्यो ठिक भयो भनेर भन्न खोजेको होइन। हामीले समग्रतामा आज भन्न खोजेको चाहिँ के हो भनेदेखि, सभामुखहरूको भूमिका पछिल्ला दशकहरूमा निष्पक्ष देखिएको छैन र सभामुखहरू तटस्थ देखिनु भएको छैन, यो या त्यो भन्ने छैन। प्राय जसो सभामुखहरू या भनौँ एकाध सभामुखलाई छोडेर भन्ने हो भनेदेखि सभामुखहरू सभामुख भन्दा पनि म यसभन्दा अगाडि कुन चाहिँ दलमा थिएँ र त्यो दलले यति बेला संसदमा कस्तो प्रकारको अडान राखिरहेको छ, ऊ के चाहिरहेको छ भन्ने कुरामा चाहिँ सभामुखहरूको ध्यान गएको देखिन्छ। अनि सँगसँगै दल र तिनका नेताहरू आफू प्रतिपक्षीमा रहँदाखेरि सभामुखको भूमिका सभामुखको जस्तो नभएर दलको कार्यकर्ताको जस्तो भयो भनेर भन्छन्, यस्तो देख्छन्। र जब आफू सत्ता पक्षमा हुन्छन् र आफू पक्षीय सभामुख उनीहरूको हुन्छ त्यति बेला चाहिँ भन्छन् कि होइन, सभामुखले त विधि विधान नियम प्रक्रिया अनुसार नै काम गरिरहनु भएको छ, यी र यस्ता विषयमा तर्क गर्नु यी र यस्ता प्रश्नहरू उठाउनु भनेको चाहिँ यो संसदकै धज्जी उडाएको हो भनेर उनीहरू भन्ने गर्छन्। अघि म कुरा गरिरहेको थिएँ यसभन्दा अगाडिका सभामुख अग्निप्रसाद सापकोटाको। अग्निप्रसाद सापकोटा सभामुख भएका बखतको एउटा समयलाई यहाँहरूका माझमा म प्रस्तुत गर्दैछु कि त्यो समय भनेको चाहिँ जति बेला नेकपा एमाले प्रतिपक्षमा थियो र माओवादी केन्द्र अनि नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन थियो, त्यति बेला नेकपा एमाले लामो समयसम्म संसद बैठक अवरोध गरेको थियो, संसद बैठकमा नाराबाजी गरिरहेको थियो र उसले संसद बैठकमा नाराबाजी गरिरहँदा संसद बैठक अवरोध गरिरहँदा त्यति बेलाका सभामुख अग्निप्रसाद सापकोटाले संसदका काम कारबाही धमाधम अगाडि बढाइरहनु भएको थियो। संसदका काम कारबाही उहाँले धमाधम अगाडि बढाइरहँदा यति बेलाको सत्ता पक्ष नेकपा एमाले र त्यति बेलाको प्रतिपक्ष भनौँ नेकपा एमाले ऊ भन्ने गर्थ्यो त्यति बेला कि सभामुख दलको कार्यकर्ता जस्तो देखिनु भयो, उहाँ सभामुख हुनु भएन र नेकपा एमाले त्यति बेला सभामुखले संसद अवरोधका बिचमा नै संसदका काम कारबाही अगाडि बढाउनु भयो भनेर सभामुखकै राजीनामा मागेको थियो। तर अहिले नेकपा एमाले आफू सत्तापक्षमा छ र नेकपा एमालेका तर्फबाट देवराज घिमिरे सभामुखको उम्मेदवार बनेर निर्वाचित हुनुभएको थियो र आफ्ना यसभन्दा अगाडिका पूर्व नेता पार्टीकै नेता सभामुख रहेको बेलामा चाहिँ यति बेला नेकपा एमाले देखिरहेको छ भनिरहेको छ कि सभामुख देवराज घिमिरेको भूमिका एकदमै ठिक छ, उहाँ तटस्थै हुनुहुन्छ, प्रतिपक्षी दलले चाहिँ गलत गरिरहेको छ भनेर यति बेला नेकपा एमाले भनिरहेको छ। अनि त्यति बेला अघि अग्निप्रसाद सापकोटाको कुरा म गरिरहेको थिएँ कि अग्निप्रसाद सापकोटा सभामुख हुनुहुन्थ्यो, त्यति बेला नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सरकारमा थिए, त्यति बेला प्रतिपक्षी दलले संसद अवरोध गरिरहेको थियो। भनिन्छ कि सरकार बहुमतको, सदन विपक्षीको, तर त्यति बेला नेपाली काङ्ग्रेस सत्तामा रहेका कारण माओवादी केन्द्रसँग उसको त्यति बेला गठबन्धन भएका कारण नेपाली काङ्ग्रेसले सदन विपक्षीको भन्ने कुरा नेपाली काङ्ग्रेसले बिर्सियो। नेपाली काङ्ग्रेसले त्यति बेला सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि उसले प्रश्न उठाएन त्यति बेला, किनकि ऊ सत्ता पक्षमा थियो, सदनमा अवरोध थियो, सदन विपक्षी दल नेकपा एमाले लगातार अवरोध गरिरहेको थियो र नेकपा एमाले भनिरहेको थियो कि सभामुखको भूमिकामाथि प्रश्न उठ्यो भनेर ऊ भनिरहेको थियो, सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु भयो भनेर भनिरहेको थियो। तर त्यो भन्दै गर्दा नेपाली काङ्ग्रेस जसले आफूलाई संसदीय जुन व्यवस्थाको नेपालको संसदीय व्यवस्थाको आफू एकदमै पक्षधर भनेर भन्छ, उसले त्यति बेला विपक्षीको त्यो आवाज अहँ सुनेन, उसलाई लाग्दै लागेन कि त्यति बेलाका सभामुख अग्निप्रसाद सापकोटा सभामुख जस्तो देखिनु भएन भन्ने कुरा उसलाई लाग्दै लागेन।
ऊ माओवादीसँगै थियो सत्तामा, माओवादीका तर्फबाट निर्वाचित हुनुभएका, भनौँ न माओवादीका तर्फबाट उम्मेदवार बनेर निर्वाचित हुनुभएका व्यक्ति सभामुख हुनुहुन्थ्यो अग्निप्रसाद सापकोटा। माओवादीसँगै रहेका कारणले, नेपाली काङ्ग्रेस सत्तामा रहेका कारणले त्यति बेला उसले सभामुख अग्निप्रसाद सापकोटाको भूमिका यति राम्रो देख्यो कि त्यो खै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो प्रवृत्ति, त्यो प्रकारको चरित्र नेपाली काङ्ग्रेसले त्यति बेला देखा। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षको कित्तामा छ र ऊ संसद अवरोध उसले गरिरहेको छ र अवरोधका बिचमा सभामुखले संसदका काम कारवाही अगाडि बढाउनु भयो भनेर नेपाली काङ्ग्रेस यति बेला विरोध गरिरहेको छ। ऊ अहिलेका सभामुखलाई पार्टीको कार्यकर्ता देखिरहेको छ। भनेको अघि नै मैले जो यो भिडियोको सुरुमा भने कि सत्तापक्ष र प्रतिपक्षमा हुँदा एउटै र उस्तै विषयमा दलहरूले गर्ने तर्क फरक फरक देखिन्छ, फरक फरक हुन्छ। र मैले अघि भनेको थिएँ कि एउटै र उस्तै विषयमा आफू सत्तापक्ष र प्रतिपक्षमा हुँदा फरक तर्क गर्ने, जिकिर गर्ने, दलिल गर्ने त्यस्तो प्रकारको नेता र दलहरू भएको देश हो यो भनेर। अनि सँगसँगै मैले अघि भनेको थिएँ कि आफूलाई मन परेको दल र नेताले जे गरे पनि थप्पडी बजाउने झोलेर अन्धभक्त कार्यकर्ताको बिगबिगी भएको देश हो यो भनेर। हामी भन्छौँ कि त्यति बेला पनि गलत भएको थियो र यति बेला पनि गलत भएको छ। यति बेला र त्यति बेला मात्रै होइन, अझ त्योभन्दा अगाडि जाने हो भने पनि सभामुखहरूका जुन गतिविधिहरू हुन्, सभामुखहरू आफू पार्टीको यति बेला म कार्यकर्ता होइन, यति बेला म सभामुख हो, मैले सभामुख पदको गरिमा मर्यादा राख्न सक्नुपर्छ भन्ने कुरा बुसुक्कै बिर्सिएका छन्, पटक पटक बिर्सिएका छन्, प्रायले बिर्सिएका छन्। तर हामीले यसो भनिरहँदाखेरि अब जस्तो यति बेला सभामुख देवराज घिमिरेको यो भूमिका जसलाई मन परिरहेको छ उनीहरूले हामीलाई आरोप लगाउँछन्, हामी सञ्चारकर्मीलाई कि त फलानुको कार्यकर्ता त निष्पक्ष नै भइनस्, कम्तीमा हेर, यी यस्ता कुरा गर्छन्। अनि त्यति बेला पनि हामीले भनेका थियौँ कि सभामुखको भूमिका निष्पक्ष देखिएन है भनेर त्यति बेला पनि भनेका थियौँ। त्यति बेलाका सभामुखको भूमिका जसलाई चाहिँ एकदम प्रिय लागिरहेको थियो, जो पार्टीका झोले अन्धभक्त कार्यकर्ताहरू जो जो थिए उनीहरूले त्यति बेला हामीलाई गाली गर्थे, अहिले पनि हामीले गाली नै खेप्नु परिरहेको छ कि हामीले चाहिँ मात्र त्यो देखाइदिएको हो कि जस्तो अहिलेका सभामुख देवराज घिमिरेको भूमिका होइन, संसद बैठक अवरोधका बिचमा पनि संसदका काम कारवाही अगाडि बढाउने भन्ने यो संसदीय अभ्यास होइन। अनि त्यति बेला अग्निप्रसाद सापकोटा जो सभामुख हुनुहुन्थ्यो, संसद अवरोधका बिचमा पनि उहाँले संसदका काम कारवाही अगाडि बढाउनु भएको थियो। अब यी दुईजना सभामुखको मात्रै कुरा नगरौँ, अलि पहिलेका सभामुख अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गरौँ। रामचन्द्र पौडेल कुनै बेला सभामुख हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका तर्फबाट उहाँ सभामुखमा निर्वाचित हुनुभएको थियो। उहाँको त्यति बेलाको भूमिका यसो सम्झिनुहोस् त, सम्भवतः नेपालको संसदीय इतिहासमा सभामुख तटस्थ निष्पक्ष नहुने त्यो ट्रेन्डको स्थापना नै रामचन्द्र पौडेलले गर्नुभएको थियो भनेर भन्दा त्यति फरक नहोला। त्यसभन्दा अगाडिका सभामुख दमननाथ ढुङ्गानाको त धेरैले प्रशंसा गरेका छन्। तुलनात्मक रूपमा हेर्ने हो भने दमननाथ ढुङ्गाना उहाँ निष्पक्ष रूपमा नै प्रस्तुत हुनुभएको थियो। त्यही भएर त अहिले धेरैले यी जति पनि अघि मैले सभामुखहरूको नाम लिएँ, ती सभामुखहरूको नाम लिइरहँदा ल एकजना चाहिँ तटस्थ निष्पक्ष प्रकारको सभामुखको नाम भनिदिनुहोस् त भनेर भन्यो भनेदेखि दमननाथ ढुङ्गानाको नाम लिन्छन्। डाक्टर उद्धव सिग्देललाई एकैछिन सुन्नुहोस् है त। मैले विगतको चाहिँ हाम्रो 48 सालदेखिको चाहिँ संसदीय अभ्यासलाई आजसम्म हेर्दै गर्दाखेरि र सभामुखहरूलाई मूल्याङ्कन गर्दै गर्दाखेरिमा एकजना दमननाथ ढुङ्गाना बाहेक अरू सबै चाहिँ दलका सभामुख, उहाँ पनि नेपाली काङ्ग्रेसबाट सभामुख हुनुभएको थियो तर कहिले पनि चाहिँ संसदमा चाहिँ उहाँले नेपाली काङ्ग्रेसबाट म आएको भन्ने कुरा गन्दै दिनु भएन, किनभने त्यो निष्पक्षता खोजेको हुन्छ संसदले। त्यो अवस्थामा चाहिँ कतिपय अवस्थामा प्रधानमन्त्रीसँग उहाँको टसल पनि परेको थियो होइन, उहाँले मात्रै एकजना निष्पक्ष भएर
सभामुखको भूमिका निर्वाह गरेको, बाँकी सबै सभामुख भनेको दलका पक्षमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि सभामुखको भूमिकामा साँच्चै भन्यो भने कुनै पनि सभामुखहरू त्यसपछिका चाहिँ निष्पक्ष चाहिँ देखिएनन्। संसदीय अभ्यास र आचरणका पक्षमा चाहिँ त्यसपछिका सभामुखहरू चाहिँ देखिएका छैनन्, यो मेरो मूल्याङ्कन हो। डाक्टर उद्धव सिग्देलको यो भनाइ प्रस्तुत गर्नुभन्दा अगाडि म चर्चा गरिरहेको थिएँ दमननाथ ढुङ्गाना र रामचन्द्र पौडेलको के त्यति बेलाका सभामुखहरूको विषयमा। रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ सभामुख हुँदाका बखतमा केही विधेयकहरू नै अगाडि बढाइएको थियो भनेर नेकपा एमालेका सांसद रघुजी पन्तले भन्नुभएको छ। रघुजी पन्त संसदको बैठकबाट बाहिरिँदै गर्दा उहाँ भन्दै हुनुहुन्थ्यो कि रामचन्द्र पौडेल सभामुख भएको बेलामा त केही विधेयकहरू नै अगाडि बढाइएको थियो, विधेयकहरू नै पास भएका थिए भनेर उहाँले भन्नुभएको थियो। यो नजिर छ नेपालको संसदीय इतिहासमा कि आफू अनुकूल सभामुखलाई प्रयोग गर्ने र प्रयोग हुनका लागि तयार हुने त्यो रबर स्ट्याम्प जस्तो बनिदिने सभामुखहरू जसले आफ्नो पदको मर्यादा के हो, म कुन चाहिँ पदमा छु, म पार्टीको कार्यकर्ता यति बेला होइन, म चाहिँ यति बेला यो संसदको सभामुख हुँ भन्ने प्रकारको त्यो कुरा बिर्सिएका हुन्छ। अब अन्य सभामुखहरूको पनि कुरा गरौँ, तर अन्य सभामुखहरूको विषयमा कुरा गर्नुभन्दा अगाडि म यति बेला रघुजी पन्तले त्यति बेलाका सभामुख रामचन्द्र पौडेलको विषयमा भनेको यो भनाइ यहाँहरूको माझमा म प्रस्तुत गर्छु। एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो, सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ धाराहरू पास हुँदै गरिसक्यो। यो नयाँ कुरा एकदम अनहुनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन, सम्भव भएसम्म यस्तो नहुँदा राम्रो। सभामुखहरूको भूमिकाका विषयमा चर्चा गर्दा धेरैको दिमागमा यति बेला आउने विशेष गरी यो पछिल्लो पुस्ता जसले नेपाली राजनीतिका विषयमा चासो राखेको छ, सभामुख भन्ने बित्तिकै सुभाष चन्द्र नेवाङको नाम आउँथ्यो। भनेको यो पछिल्लो पुस्ताले सभामुख भन्ने बित्तिकै सुभाष चन्द्र नेवाङलाई सम्झिन्थ्यो। सुभाष चन्द्र नेवाङको भूमिकाका विषयमा पनि थुप्रै प्रश्नहरू उठेका हुन्। अघि मैले जति पनि सभामुखहरूको नाम लिएँ त्यसमध्ये सुभाष चन्द्र नेवाङ यो धरतीमा हुनुहुन्न, उहाँको केही समय अगाडि निधन भइसकेको छ, त्यसैले निधन भइसकेका व्यक्तिका विषयमा त्यति धेरै टिका टिप्पणीहरू गर्नु राम्रो होइन। यद्यपि सुभाष चन्द्र नेवाङ सभामुख भएका बेलामा पनि थुप्रै प्रकारका प्रश्नहरू उठेका थिए। त्यति बेला माओवादी केन्द्र जो विपक्षी कित्तामा रहेको एउटा सन्दर्भ म जोड्दैछु कि माओवादी केन्द्र प्रतिपक्षको कित्तामा थियो र सत्तापक्षको कित्तामा त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस थिए। एउटा सन्दर्भ मात्रै जोड्न खोजेको। सभामुख हुनुहुन्थ्यो सुभाष चन्द्र नेवाङ, संसदको बजेट घोषणा गर्ने समय आयो र संसदको बजेट घोषणा गर्नका लागि भनेर त्यति बेलाका अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई सभामुख सुभाष चन्द्र नेवाङले समय दिनुभयो। यता प्रतिपक्षी दल माओवादी केन्द्रले विरोध गरिरहेको थियो, माओवादी केन्द्र ले आक्रोश व्यक्त गरिरहेको थियो, संसदको बैठकलाई त्यति बेला माओवादी केन्द्रले अवरोध गरिरहेको थियो, तर त्यो अवरोधका बिचमा एकदमै चर्का चर्का नाराबाजीहरू भइरहेका थिए संसदमा। त्यो चर्का चर्का नाराबाजीका बिचमा पनि सुभाष चन्द्र नेवाङले सभामुखलाई समय दिनुभयो। उहाँले समय दिइसकेपछि त्यति बेला संसदमा के भयो, संसदमा कस्तो भयो भन्ने त्यो विषय मैले उल्लेख गरिरहनु नपर्ला कि संसद बैठक अवरोधका बिचमा त्यति बेलाका सभामुख सुभाष चन्द्र नेवाङले अर्थमन्त्रीलाई समय दिँदाखेरि त्यति बेला माओवादी केन्द्रले ब्रिफकेस खोसेको थियो, संसदका माइकहरू कता कता हानिएका थिए, जुत्ता प्रहार भएको थियो, यस्ता घटनाहरू छन्। यो चाहिँ किनभने सभामुखहरूले आफ्नो जुन त्यो तटस्थता निर्वाह गर्न नसक्दाको परिणति हो भनेर भन्न सकिन्छ। हुन त सभामुखको मात्रै दोष होइन यसमा, यसमा संसदमा रहने ती दलहरूको पनि दोष हो जसले सभामुखलाई आफ्नो कार्यकर्ता जस्तो ठान्छन् र कार्यकर्ता भइदिनका लागि चाहिँ सभामुखहरू तयार हुन्छन्। अनि संसदमा आफू प्रतिपक्षमा हुँदाखेरि एउटै र उस्तै विषयमा एक प्रकारको तर्क, अनि सत्तापक्षमा हुँदाखेरि एउटै र उस्तै विषयमा अर्को प्रकारको तर्क यस्तो हुने गर्छ। सभामुखहरूको भूमिका निष्पक्ष हुन सकेन। वास्तवमा सदनमा सभामुख भनेको सबैको साझा हो र सभामुख रहिरहँदा
उसले दलीय आबद्धता समेत त्यागेको हुनुपर्छ। तर दलीय आबद्धता त्यति बेलाका लागि त्यागेको भए पनि दलमा रहेको झैँ गरी उनीहरू प्रस्तुत हुने गर्छन्। र एउटा सभामुखहरूलाई के लोभ हुन्छ भनेदेखि, अब सभामुखको पद सकिसकेपछि त फेरि म सक्रिय राजनीतिमा त्यही पार्टीमा जाने हो, त्यो भएर यदि मैले यति बेला त्यो पार्टीले भनेको कुरा मानिनँ भने भोलिका दिनमा त पार्टी राजनीतिमा त म त सकिन्छु हो। यो प्रकारको डर सभामुखहरूमा हुने भएका कारण सभामुखहरू सभामुख जसरी भन्दा पनि उनीहरू त्यो पार्टीमुख या भनौँ दलमुख या दलको कार्यकर्ता जसरी चाहिँ प्रस्तुत हुने गर्छन्, जुन संसदीय अभ्यासमा अत्यन्तै खराब कुरा हो यो। अब अघि मैले भने यो त्यो ऊ भन्ने नै छैन, प्राय धेरै सभामुखहरूलाई हेर्ने हो भनेदेखि अधिकांश सभामुखहरूका विषयमा प्रश्न उठेकै छन् र अधिकांश सभामुखहरू दलको कार्यकर्ता जसरी प्रस्तुत भएकै छन्, हुनुपर्ने सभामुख जस्तो तर दलको कार्यकर्ता जस्तो यस्तो देखिएकै छ। र के चाहिँ भयो भनेदेखि चाहिँ साँच्चै सभामुखहरू सभामुख जस्ता देखिएलान् भने मलाई लागेको मात्रै कि सभामुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नपाउने त्यसपछि भनेर यो खालको व्यवस्था हुने हो भनेदेखि चाहिँ अब म अहिले सभामुख भएँ, अब यो पछि म सक्रिय राजनीतिमा आउन पाउँदिनँ, त्यो भएपछि मैले तटस्थ भएर काम गर्नुपर्छ है भन्ने त्यो सोच सभामुखहरूमा जान सक्छ। संसद अवरोध भइरहेछ भनेदेखि त्यो अवरोधलाई जो सत्तारूढ र प्रतिपक्षी दलहरूले ल तिमीहरूले मिलेर जबसम्म आउँदैनौ सदनमा तिम्रा असहमतिका विषयहरू तिमीहरू सुल्झाऊ, सभा मैले सञ्चालन गर्नका लागि म संसद बैठक अवरोध भएका बिचमा म सक्दिनँ भनेर त्यति बेला चाहिँ उनीहरूले भन्न सक्छन्। भनेको पछि सक्रिय राजनीतिमा नआउन पाउने आउन नपाउने प्रकारको त्यो व्यवस्था हुने हो भनेदेखि सभामुखहरू केही तटस्थ हुन्छन् भनेर विश्वास गर्न सकिन्छ। तर फेरि अर्को प्रश्न उठ्छ कि एकपटक कुनै पनि कुर्सीमा पुगिसकेको विशेष गरी पदको त्यो लाभ लिइसकेको व्यक्ति फेरि पदविहीन भोलिका दिनमा भएर बस्ने भनेको त्यो पानी बिनाको माछा जस्तो हुन्छ। अनि यदि त्यस्तो प्रकारको व्यवस्था गरियो भने त भोलिका दिनमा राजनीति सक्रियता राजनीतिमा थप कुनै पनि लाभका पदमा जानै नपाउने भन्ने प्रकारको त्यो व्यवस्था हुने हो, यस्तो खालको बन्देज राख्ने हो भने त को चाहिँ सभामुख हुनका लागि रहर गर्थ्यो होला र भनेर पनि यसरी पनि सोच्न सकिन्छ। तर सभामुखहरूको भूमिका निष्पक्ष चाहिँ हुनैपर्छ। सभामुखहरू दलको कार्यकर्ता जसरी प्रस्तुत हुन मिल्दैन र सभामुखहरू रबर स्ट्याम्प जस्तो बन्न मिल्दैन। कोही पनि सभामुखहरू अहिले हामीले देवराज घिमिरे या यसभन्दा अगाडिका अग्नि सापकोटा या त्यसभन्दा अगाडिका कृष्णबहादुर महराका विषयमा मात्रै हामीले चर्चा गरेको होइन, हामीले विभिन्न सभामुखहरूका विषयमा चर्चा गऱ्यौँ र हामी के चाहिँ भन्छौँ भनेदेखि संसदीय जुन परम्परा हो संसदीय अभ्यासमा सरकार बहुमतको सदन विपक्षीको भन्ने जुन प्रकारको चलन छ र यसलाई नै सदनको सुन्दरता भनेर जो भनिन्छ वास्तवमा त्यसलाई कार्यान्वयन गर्न सक्ने हो भनेदेखि राम्रो हुन्छ। तर आफू अनुकूलको व्याख्या त्यो दलका नेताहरूले गर्ने गरेका कारणले समस्या चाहिँ बारम्बार उब्जिने रहन्छ। हवस् त आजका लागि चाहिँ यो भिडियो यति नै गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।